के हो बाजे हजुर एक जना हाम्रो त्यो सारो बिमारी भइले आउँदा आउँदै के भयो तपाईलाई तपाईँले त अहिले भर्खरै त्यहाँ प्रहरीसँग कुरा गरिरहनु भएको थियो नि त कुन हस्पिटल गराउनु भएको त्यो त माइती घर मण्डला यो साइडमा चाहिँ किन हुनु यिनीहरूको नानीको सानीमा थियो तपाईँहरू लकडाउनलाई चाहिँ उल्लङ्घन गरेर हिँड्नु भएको जस्तो लाग्यो होइन आजै बोलाएको थियो तपाईँको दिमाग पठाइनु अनि फेरि तपाईँको औषधिहरू एक साताको लेख थियो त्यो किनेर आएको दर्शकबिन्दु म अहिलेदेखेर चाहिँ सिभिल अस्पताल आइपुगेको छु हामी अहिले यो एकदमै काठमाडौँको मुटु माइती घर मण्डलाको छेउमा छौँ र यहाँ एउटा चाहिँ दृश्य हामीले चाहिँ त्यहाँ देखेको कारणले म त्यसतर्फ जाँदैछु के रहेछ त्यो हेर्नको लागि म त्यहाँ जाँदैछु एकजना मान्छे चाहिँ त्यहाँबाट मतिर नजिक आउँदै गरेको मैले देखेँ उहाँको के रहेछ खास के हो बाजे हजुर एकजना हाम्रो त्यहाँ साह्रो बिमारी भइले आउँदा आउँदै गाडी कहाँ जान्छ होइन त्यो के भएको खास अहिले यस्तो दुःख भन्छ अहिले भर्खरै कहाँबाट कहाँ जानु लाग्नु भएको कहाँ हो यहाँ बानेश्वर जानु लागेको हजुर अनि गाह्रो भयो बानेश्वर भनेको हस्पिटल जानु लाग्नु भयो हस्पिटल भनेको अब त्यहाँ होइन यतै पिचिङतिर पो जानु पर्ला सहयोग गरिदिनुहोस् यहाँ प्रहरीलाई भन्नुहोस् न तपाईँले यहाँ प्रहरी उता चोकमा प्रहरी हुन्छ प्रहरीलाई भन्नु पऱ्यो नि तपाईँहरूले यो विषयमा यसो यस्तो यस्तो भयो भनेर त्यसले अब तपाईँहरू किन बाहिर निस्किनु भएको छ किन हामी हस्पिटलबाटै आएको कुन हस्पिटलबाट आउनुभयो यो टिचिङबाट के भएर चाहिँ कसको चेकअप हो मेरो चेकअप हो हजुर अनि त्यो चेकअप आज त्यो रिपोर्ट लिन आउनु भन्थ्यो आएको हजुर अनि यो नाति सन्चै थियो अहिले आउँदा आउँदै यस्तो अघि उहाँ त्यो एकजना प्रहरी आएको थियो त त्यो उता दिदीसँग कुरा गर्दै हुनुहुन्थ्यो नि अघि नै अनि खास चाहिँ खास भएको चाहिँ ज्वरो सोरो आउने त्यस्तो केही हो कि के होइन अहिले यहाँ पेट दुःख भनेको त एकपट्टि केही ज्वरो सोरो छैन कहाँ सिभिल हस्पिटल जानुहुन्छ बानेश्वर बानेश्वर जाउँ सिभिल हस्पिटलमा जानुहुन्छ हजुर अनि यहाँ प्रहरीहरूले तपाईँहरूलाई भनेनन् के हो यहाँ खोइ त्यहाँ त्यो छोरीलाई केही भन्यो कि त्यो एकचोटि सोध्नुहोस् उहाँलाई एकचोटि किनभने उहाँ प्रहरीसँग कुरा गर्दै हुनुहुन्थ्यो र हामीले यो देखिसके पश्चात उहाँले जे कुरा गर्नुभयो हामीसँग गर्नुभयो सँगै अहिले बाटोमा यस्ता यस्ता केसहरू पनि सडकमा यस्ता कुराहरू पनि अहिले देख्नु परिरहेको छ अघि केही बेर अगाडि प्रहरीले कुरा गरिरहेको मैले देखेको थिएँ ए दिदी तपाईँले प्रहरीसँग कुरा गर्नुभएको थियो नि अघि नै के भन्नुभयो अनि तपाईँले प्रहरीसँग कुरा गर्दै हुनुहुन्थ्यो भन्नु भएन सहयोग माग्नु भएन किनभने हामीले यहाँ अहिले चाहिँ जसरी यसरी अहिले मानिस यसरी लिएर हिँड्नु हुँदैन होइन तैपनि तपाईँले चाहिँ के सो त्यो प्रहरीले के भन्नुभयो अहिले उहाँलाई भएको चाहिँ के हो खास पेट दुखेको बस्नुहोस् म सिभिल हस्पिटलसम्म म पुऱ्याइदिन्छु बस्नुहोस् सिभिल हस्पिटलसम्म पुऱ्याइदिन्छु त्यहाँ गएपछि के छ त्यो चाहिँ अलिकति गर्नु पऱ्यो बस्नुहोस् र हामीले यहाँ चाहिँ यति देखिसके पश्चात उहाँहरू चाहिँ एकदम छटपटाइरहनु भएको पनि मैले देखिरहेको छु के भयो तपाईँलाई हिँड्दा हिँड्दै ल बस्नुहोस् बस्नुहोस् बिस्तारै त्यहाँ बस्नुहोस् म तपाईँहरूलाई त्यहाँ उसम्म पुऱ्याइदिन्छु अनि कसरी पेट दुख्यो आउँदा आउँदै के भयो तपाईँलाई किन बाहिर निस्किनु भएको तपाईँहरू हस्पिटल आउँदा आउँदै दुःख भनौँ
अनि हलुका के भयो त भने ग्यास्ट्रिक हो कि भने अहिले जस्तो तपाईँहरू कुन हस्पिटल गएर आउनु भयो? हामी टिचिङ के को लागि टिचिङ हस्पिटल जानुभयो? त्यहाँ मेरो रिपोर्टहरू लिनु थियो हजुर, अनि त्यो रिपोर्ट लिएर आएको। अनि एम्बुलेन्सहरू त्यस्तो केहीमा तपाईँहरू जानु भएन के हो हस्पिटल जाँदाखेरि? हिँडेरै जानु भएको हजुर। कहाँदेखि हिँडेर जानुभएको? गङ्गाबाट। गङ्गोबुदेखि टिचिङ गरेर आउनु भयो? अनि यो यहाँ चाहिँ किन आउनु भएको? त्यो त माइती घर मण्डला यो साइडमा चाहिँ किन आउनु भएको? यहाँ त्यो एउटा यिनीहरूको नानीको सानीमा थियो, त्यहाँ आउन त भनेर आएको। कहाँ सानीमा? सानीमै बानेश्वर। के भएको यस्तो? तपाईँहरू लकडाउनलाई चाहिँ उल्लङ्घन गरेर हिँड्नु भएको जस्तो लाग्यो हो? होइन, आजै बोलाएको थियो तपाईँको त्यहाँ रिपोर्ट लिनु हजुर, अनि त्यो रिपोर्ट लिएर आएको हजुर, अनि फेरि तपाईँको औषधिहरू एक साताको लेख्थ्यो त्यो किनेर आएको। ए, अनि अहिले एक्कासी हिँड्दा हिँड्दै उहाँलाई चाहिँ के कसरी यस्तो भएको? हिँड्दा हिँड्दै म त के भयो गले जस्तो भयो भनौँ, यता दुख्दैछ भनौँ, त्यो पछाडि तपाईँको अनि आइआ भन्छ, अनि के भयो त भन्नु कहाँ दुख्छ भनेर यहाँ भन्नु भुँडियो रहेछ छामै, अनि खलाको पसिना पनि आएको, पसिनाहरू रुमालले पुछिदिएँ, त्यस्तो भइरहेको हजुर। अनि अब कता लानु म सक्दिनँ भन्छ, हजुर आइपुग्नु भएछ र सहयोग ठुलो सहयोग दिनुभयो, के गर्नु? योभन्दा पहिला पनि यस्तै यस्तै दुख्ने हुन्थ्यो भाइ? आजै आजै मात्रै दुखेको यस्तो? आज आज कति धेरै हिँड्यो क्या? म तपाईँहरूलाई सिभिल अस्पताल छोडिदिन्छु होइन, सिभिल हस्पिटलमा छोडिदिएपछि त्यहाँ के छ समस्या केही पर्यो भने अथवा के भयो भने भन्नुहोस्, तर यसरी बाहिरतिर हिँड्न चाहिँ नहुने तै पनि अब हामीले चाहिँ अब यो यसरी चाहिँ लिएर हिँड्ने भन्दा पनि यो चाहिँ अब किनभने त्यहाँ मैले त बाटोमा उता जाँदाखेरि तपाईँहरू चाहिँ त्यहाँ त्यो बारमा टाउको राखेर बसिरहेको देखाएको थिएँ हजुर, अनि फेरि म मेरो काम त्यहाँ चाहिँ एउटा सँगै एउटा रिपोर्टिङमा पुगेर फर्केर आउँदाखेरि फेरि चाहिँ त्यहाँ यस्तो समस्या देखिरहेको थिएँ, त्यहाँ चाहिँ के छ भनेर भनेपछि आएर हेरेर यो देखियो। तर यसरी चाहिँ अब हामी सबैले यसरी सहयोग गर्ने हुँदा हुँदा पनि हुँदैन अहिलेको समयमा होइन, तर यसरी हिँड्न चाहिँ हुँदैन, तपाईँहरूले अलिकति ख्याल गर्नुहोस् है आफूले। यस्तो पहिला दुखेको थिएन भाइ? पहिलोचोटि यस्तो भा? ल राम्रोसँग कहाँ के भएको त्यो कुरालाई अलिकति ख्याल गरेर चेकअप गराएर गर्नु है त। दर्शकबिन्दु, म अहिलेदेखि चाहिँ सिभिल अस्पताल आइपुगेको छु, उहाँहरूलाई हामीले सेवा नै धर्म हो सबभन्दा ठुलो कुरो, र उहाँलाई यहाँसम्म हामीले ल्याइदिएका छौँ। ल उहाँसँग कुरा गर्नुहोस् यहाँ के एउटा नाति बिमारी भयो आउँदा म रिपोर्ट लिन आएको थिएँ, आज रिपोर्ट लिन आउनु भन्थ्यो मेरो, अनि आउँदा आउँदै इमर्जेन्सी लानु नि इमर्जेन्सी हजुर यता लानु त होइन अहिले निस्यौँ निस्यौँ ल। तपाईँहरूलाई हामीले गर्ने सहयोग यति हो, के छ अहिले यहाँ चाहिँ कतिको यस्तो बिमारीहरू कतिको आइरहेछन् दिनु? नर्मल हो हजुर,
8-10 जना दिनमा 8-10 जना मात्रै हो सिभिल अस्पताल त्यति मात्रै आउँछन्।